वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रथेन देवदापि भवनानि पश्यन् हरि ओं नमो ब्राह्मणदेवाय ब्रह्माण्डहिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः ब्राह्मणाय नमो नमः। तीनटा टुक्रा पुष्प टुक्रा ल्याउँदा हरि ओं तत्सत् हरि ओं तत्सत् हरि शोभन कौशिक निकटे शोभन कौशिक निकटे मम्मीलाई देऊ शोभन कौशिक
निकटे जलाग्नामदे पट्टारेश्वर सदा शिवचाणी देवी भगवती त्रिपुरामश्यामदे विरोधी कृष्णाम समस्तरे श्री सूर्यना उत्तरायणी वसन्ति ऋतौ वैशाख मासे वैशाख शुक्ल पक्षे शुक्लया सोमवार शनिताम अष्टमां शुभमन्नस्थितवत्यः अदितादि मेष राष्ट्रे श्री सूर्य कर्कट राष्ट्रे चन्द्रमा वृश्चिक राष्ट्रे देवग्रह वन्डी शुक्राय सुधान स्थितिषु संशय युक्त ग्रहगण विशेषण विशिष्टां शुभमन्नस्थितवत्यः सैकत राष्ट्रे द्रव्यदान दान तेन तुक्कं संप्रपदे नारायण भक्तानि च तानि सर्वाणि न सन्तु प्रदक्षन्तु पदे पदे यानि यानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि न सन्तु प्रदक्षन्तु पदे पदे गोप्यो नमः मनले एउटा गाईलाई सम्झिने हातमा ढोगिदिने सूर्य भगवानलाई सम्झिने हातमा ढोगिदिने आफ्ना कुलदेवता ब्रह्मदेवता वायुदेवताहरूलाई सम्झिने नमस्कार गर्ने नारायण भन्ने र त्यो दुर्गालीका देवतापट्टि सारा हरि ओम हरि ओम धाम शिव शान्ति राम शान्ति र सदा शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति सर्वारिष्ट शान्ति समा शान्ति रे यो कपालमा लगाऊ ओम विष्णवे नमः हात जोडिराख विष्णवे नमः भन सोमम भगवती कल्याण मार्गम धन सम्पदा मम शत्रु पाप रोग विनाशाय त्रिपज्योति विष्णवे नमः सोमम भगवती कल्याण मार्गम धन सम्पदा मम बुद्धि विकासाय त्रिपज्योति विष्णवे नमः दीपम त परम ब्रह्म अन्नकार निवारक अतस्वस्ता पूजायामि प्रसन्न मम सर्वदा ओम विष्णवे नमः उ त्यो दियोमा चढाइदियो विष्णवे नमः फेरि फुल्लेर हात जोड अनि मनले ओम वरुणाय नमः भन हरि ओम कलशादि पञ्चवर्ण भगवान यागच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टिर सुप्रसन्न भव अभावैव स्वामजानि गर्भतं समजो शर्मात ज प्रभु वरं दत्त वरं देहि वाञ्छितं वाञ्छितं फलम् अनेन फलदानेन फलस्तुति सदा मम वक्रतुण्ड महाकाय कोटि सूर्य समान प्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ओम सिद्धि विनायकाय नमः बाबु उ त्यो घोडाभन्दा मासतिरको त्यो पहेँलो कपडामा कसार बटारेको छ नि हिजो माथि माथि त्यहाँ चढाइदिने मङ्गलाय स्तनु हरि ओम इन्द्राणी देव्यै नमो नमः उ त्यो थालीको माझमा राखिदिने ल अब खुला छेतापाती लिएर हात जोड्ने पूजा सृष्टि रोष प्रसन्न भव ओम कौशल्यै नमः त्यो ओल्लोपट्टि खण्डमा राखिदिनुहोस् कौशल्यै नमः फेरि अर्को लिने हो सीताय आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव सीतै नमः अर्को खण्डमा राखिदिसो फेरि लिसो हो मन्दोदरी आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव ओ मन्दोदर्यै नमः अर्को खण्डमा राखिदिने मन्दोदर्यै नमः फुल मात्रै ल्याउँछ अब थोरैमा राखिदिने अनि धेरै लिने थोरै थोरै लिने त हो अञ्जनी आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव अञ्जनी पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव कुन्तै नमः राखिदिने फेरि लिने हो द्रौपदी आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव द्रौपदी नमः राखिदिने फेरि लिने हो सुभद्रा आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव सुभद्रै नमः चढाउने करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव सावित्रै नमः ढोगेर चढाउने फेरि लिने हो लक्ष्मी आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव ढोगेर राखिदिने फेरि लिने हो उमा आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा सृष्टि रोष प्रसन्न भव राखिदिने फेरि लिने हो रुक्मिणी आगच्छ यातिष्ठ मम पूजा गृहाण यावत् पूजां करोमि तावत् पूजा अब पानीमा हात चोक्नेर त्यो पूजा गरेर सबै हात चोकेर यसो घुमाउने र हात जोड्ने आगच्छ वरदो देव सर्वकामार्थ सिद्धये रक्षा कुरु सदा देव देवेन्द्राणी नमस्तुभे आवाहनं समर्पयामि इन्द्राण्यै नमो नमः ढोगिदिने एउटा कुसको टुक्रो चढाउने र हात जोड्ने नाना प्रभा समर्कीर्ण नाना बडा आसन कल्पतो देव वृद्धार्थम आसन समर्पयामि इन्द्राण्यै नमः ढोगिदिने अब जल छर्किदिने र हात जोड्ने गङ्गादि सर्वतीर्थे भो आनतीयं त्वयामुत्तमं पाद्यहं प्रदायामं गृहाणं परमेश्वर पाद्यं सर्वप्यामि इन्द्राण्यै नमः ढोगिदिने अब अम्लो चोबेर यसो दही छर्किदिने र हात जोड्ने गन्धा क्षतैष्ठ सहितां फलपुष्पयुतां तव अर्घ्यं गृहाण दत्तमे प्रसिद्ध परमेश्वर अर्घ्यं समर्पयामि इन्द्राण्यै नमः ढोगिदिने पूर्व गृहाण जगदीश्वर मधुपर्कं समर्पयामि इन्द्राण्यै नमः चढाइदिने गङ्गा जल त्यहाँ मिसाएको छ फेरि जल छर्किदिने हात जोड्ने र हात जोड्ने पञ्चामृत मया नित्यं पयोदधि समन्वितं घृतं मधु शर्करा च वृत्तार्थं प्रतिक्रियातां पञ्चामृत अब फुल्लेर हात जोड देवेन्द्राणी नमस्तुभ्यं देवेन्द्र प्रियभाविनी विवाह भाग्यम आरोग्यम पुत्रम लाभम च देहि मे धान्यम देहि धनम देहि पशुं देहि म भाविनी यशो देहि सुखम देहि सर्वकार्थ एउटा फुल राखिदिनु हरि ओम जाने नजाने मैले केही गल्ती गरेको रहेछु भने हे इन्द्राणी देवीलाई दोष नलाओस् भनेर त्यहाँ शिर झुकाउ
बोक्ने मान्छे त यसो टिका लाउनु परबाट टिका लाउँदै आउनुहोस् न टिका लाउँदै चिने मान्छेबाट खुसी भएको नि त शिरमा राखेर विष्णुवे नमः विष्णु भगवानको पूजा हुँदैछ आज हरि ओम कृष्णेन रजसा व्रत मानो निवेशेन आफूले मान्थ्यो हो क्या अरे राम्रो पारे नि नराम्रो पारे नि हरि ओम कृष्णेन रजसा व्रत मानो निवेशेन रथेन दिवजाति भो नानी अलि अडिएन अलि टक्क अडेछ न ओम हरि ओम कृष्णेन रजसा व्रत मानो निवेशेन रथेन दिवजाति भो नानी पश्यन् ओम विष्णवे नमो नमः अब कहाँ बाबु यो हातमा लिनुहोस् त हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलायस्तन हरि ओम लक्ष्मी नमः लक्ष्मी सम्झेर पूजा गर्ने ल अब यो अघिको जस्तै चन्दन झिकेर यसो निधारमा चिसो पारिस्यो अनि टक्क टिका लगाइदिस्यो त उनीले भन्दा हजुरले राम्रो पार्नु पर्छ नि चटक्क पारेर स्वस्ति नो टक्क पार्नु न अब ददातु मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलायस्तनो हरि ओम मङ्गलमूर्तये नमः यो समय यो हातले होइन यो हातले के त्यो किस्तीमा राखेछु
भान्जी अघिको जस्तै गर भान्जी जवाब पढाउ त मङ्गला यस्तनु हरि लगाइदेऊ हो यस्तै गरिदियो अघि भन्नुभन्दा हजुर पनि त्यस्तै गर अघि के गरेर छ उनीले थाहा नि हरि ओम सभा स्वस्ति न स्वस्ति नो हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरी मङ्गलायस्तनु हरि ओम मङ्गलमूर्तये नमः हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देव्यं सरस्वती व्यासं ततो जयमधुराय ओम मङ्गलमूर्तये नमः समारे त हेर्नु त एकचोटि माला समारे हरि ओम मङ्गलम भगवान् लाइन हाल है हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलायस्तनु हरि यो हातले ज्वाइँको यो हात समात हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः मङ्गलमूर्तये नमः घडीमा चाहिँ मन्त्र हामी पनि नपढौँ है कति पढ्नु तपाईँहरूको नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देव्यं सरस्वती व्यासं ततो जयमधुराय ओम मङ्गलमूर्तये नमः तीनटा ल अब उहाँ गुरुलाई टिका लगाइदियो मलाई लगाइदियो हरि ओम कृष्ण ए हजुरहरूको पनि तीनटा खाम गुरुहरूलाई टिका लाउनुपर्छ स्वयंवरको हरि ओम कृष्ण नरसाव्रतमान निवेशन भयो बाबा जाति जाति भयो नानी पश्चात रामनाय हरि ओम श्री गणेशाय नमः श्री सरस्वती नमः यस्य लग्न पत्रिका आदि नानी दुलैले सुन्ने आदित्यादि ग्रह सर्वे ज्योतिष चक्र निवासिनी दीर्घमायु प्रयच्छन्ति लिखितं लग्न पत्रिका 2075 साल वैशाख शुक्ल पक्ष अष्टमी श्री 26 गति 12 पला उपरान्त तिथि नक्षत्र कर्कट राशिका चन्द्रमा अस्मिन दिने नेपाली समय अनुसार 12:30 शाखोच्चारण कन्यादान लग्नान्ति ग्रन्थ बन्दिनां गोदानां च शुभम हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलायस्तनु हरि ओम मङ्गलमूर्तये नमो नमः गुरुलाई दिने यो दिने यो पनि रामनाय नमो हरि ओम कृष्ण नारायण भइसक्यो अब ज्वाइँलाई लिएर मुड़ा शिकारा है सुबह घर जाना है तूने कैसा जादू है किया लम्हा ये सुहाना है टाइम नहीं गवाना है जीने का मजा ले साथिया तो खींच मेरी फोटो तो खींच मेरी फोटो तो खींच मेरी फोटो पिया तो खींच मेरी फोटो तो खींच मेरी फोटो तो खींच मेरी फोटो पिया
माथि आप हमें देवम सिंधन कामरो ब्रह्म कामरो हिमाचल हिमाचल नमस्ते रुद्रवन्य अर्चयिष्यामि भवन्तम् अर्चयः इति प्रतिक्रियताम् तीनपल्ट घुम्नु पानीको धारा अघि छोरीले घुमेर जस्तै सर्वाणी नसन्तु प्रदक्षन्तु पदे पदे भयो के भयो त्यहाँ राख्नुहोस् हात जोड्नुहोस् आगत शिवरा श्रेष्ठ हात जोड्ने ज्वाइँको हात हाल्ने अक्षता झिकेर राखिदिने जाँदैन हजुर यहाँ हेर्नै पर्दैन हाम्रो त्यो तल नै छ राखिदिनुहोस् यो त्यसो छोरा राख्नु छाउनुहोस् यहाँ छाउनुहोस् तल राख्नुहोस् सच्नु भइसक्यो ल यसरी ल अब त्यहाँ गुरुले जाँदा भन्नुहुन्छ त्यहाँ छुनुपर्छ है ज्वाइँ यहाँ हृदयमा छुनुहोस् दुईवटा हातमा छुनुहोस् हृदयमा छुनुहोस् जाङमा छु नि यहाँ पेटमा फेरि छु नि अलिकति यहाँ अलिकति खन्याउनुहोस् यहाँ छ अलिकति खन्याउनु न खस्छ भयो अब तल राख यसमा छैन यो पनि त्यही पानीसम्म है त्यही कति कृष्ण नाम भन्नुहोस् है आफ्नो नाम आफै सम्झिनुहोस् ए मलाई दिनुहोस् यहाँ राखिदिनुहोस् तल राखिदिनु तल यसले थितिनु अब तल राखिदिन्छु हजुर यहाँ राखेर अनि एउटा थाम राखेर सम्झि है अनि कालक्षेपन कर्तव्यम लग्न बरावलोकन विदौ निश्चित तद्दम सुखी भव दिनुहोस् सम्झिलाई दिनुहोस् हजुरले समाज अब ल अब कन्यादानको तयारी के अरे गोडा धुने तयारी गर्नु पऱ्यो अब छोरीको नि त्यसै गर्नु न पहिला हात धुनुहोस् अझ अगाडि जानु थाल्छ हो हो ल अब गोडा धुनुहोस् त्यसै गरी शिरमा चढाउनुहोस् 3 चोटि अनि खानुहोस् 3 चोटि अहिलेको जसै गरी ल अनि ल हात धुनुहोस् हो ल अब यही अक्षता लगेर यता लगाउने सिस्टम चाहिँ त्यो मान्छेले जाने हुँदैन अब फुल शिरमा राखिदिनु अलिकति खाम्दैछुँदैन ल दिनुहोस् नारायण भन्नुहोस् नारायण भन्नुहोस् ढोक दिनुहोस् छोरीलाई पनि ल अब तपाईँले अघि दिदीले ज्वाइँको त्यति भयो अब छोरीको गोडा दिनुहोस् पहिला हात धुनु न हात त्यसो गर्नु ल गोडा दिनुहोस् तब 3 चोटि शिरमा चढाउनुहोस् 3 चोटि दिदी यसो गर्नुहोस् यस्तो यता हेर्नु यस्तो गर्नु गरेर खानुहोस् हो 3 चोटि फेरि ल भयो अब त्यो हात धुनु अलिकति फुल शिरमा राखिदिनुहोस् फुल शिरमा राखिदिनुहोस् थोरै थोरै राखेर दक्षिणा दिनुहोस् ज्वाइँलाई नमस्कार गर्नुहोस् छोरीको गोडामा ढोकिदिनुहोस् ल ल अब अरू जो भए पनि पालो चाहिँदैन है ल ल
आएर भयो यता टिका लाउन पहिला कम्प्युटरमा हेर्दाखेरि उल्टो पर्छ क्या त्यो दिनु दुईटा खाल दिनु देऊ आएर भन नमस्कार गर ढोगे नै हुन्छ ल आउनु सब काका काकी हरि ओम तीनचोटि शिरमा लगाइ छोटा खाइसो तीनचोटि बसेर खिचेर नानी टिका लगाइदिन्छु मैले पढेछ गुरु गर्नु राम्रो पाल्नु बाबुले म चाहिँ बाहिर पुग्नु नि आफू घर पनि आउने जाँदा हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो हजार वर्ष पछिसम्म भेटिरहँ जस्तो हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो हजार वर्ष पछिसम्म भेटिरहँ जस्तो अजम्बरी एक पलियो अजम्बरी एक पलियो उनी राख है बगैँचाला अन्त कतै धुनी राख है बगैँचाला अन्त कतै धुनी राख है हजार वर्ष अघिदेखि तिमीलाई भेट जस्तो स्वर्ग होला भन्थे कतै कल्पनाको लोकमा स्वर्ग होला भन्थे कतै कल्पनाको लोकमा तर मैले स्वर्ग भेटे
तिम्रो अङ्गालोमा ला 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 लु अब गोडा धुनुहोस् तीनचोटि टोपी टोपी तीनचोटि शिरमा चढाउनु गोडा मुनि हात राख्नु न भाउजूले पानी हाल्दैन हो तीनचोटि शिरमा चढाउनु बिस्तार पर्दा पर्नु हुँदैन ल तीनचोटि खानुहोस् लु अब भान्जीको नि त्यसै गर्नुहोस् पहिला हात पुस्नुहोस् पानी हालेर यसो गर्नुहोस् त्यो टोपी समाइदिनु दाइको हात पुस्नु पहिले हात पुस्नु हो अब गोडाभन्दा मुनि हात राख्नुहोस् अनि पानी तीनचोटि शिरमा त्यही अब यता लगाइदिनु हुन चाहिँ त्यही यहाँ लाउने अब फुल शिरमा राखिदिनुहोस् हरि ओम पानी हालिदिनुहोस् तीनचोटि शिरमा चढाउनु भाउजू तीनचोटि भाउजू यता हेर्नु त यसो गरेर यसरी खानु अलि हालिदिनु न पानी ठुल्दै हो भाउजूलाई तिर्खा लागेको पनि छ हो अब हात धुनुहोस् लु टिका लाउनुहोस् मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन संगीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो संगीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो सँगै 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 होस् जीवन मरण युगो युग बनोस् हाम्रो प्रेम उदाहरण मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन
मुटु साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन झिका त बाबा कता लैजाऊ घुमाउन मलाई ठमेल बजार देउसी चढाउँदै लाइदिउला चोखो पियार लैजाऊ घुमाउन मलाई ठमेल बजार देउसी चढाउँदै लाइदिउला चोखो पियार लैजाउला घुमाउन काठमाडौँ सहर लाग्छ रहर ल्याउला चोखो पियार लैजाउला घुमाउन काठमाडौँ सहर लाग्छ रहर ल्याउला चोखो पियार लैजाऊ घुमाउन मलाई ठमेल बजार देउसी चढाउँदै लाइदिउला चोखो पियार लाइदिउला चोखो पियार मिनरलको पानी हजुर हौ रानी हजुर ल्याइदिउला चोखो पियार ल्याइदिउला मिनरलको पानी हजुर हौ रानी हजुर ल्याइदिउला चोखो पियार यो मनको खाली पानामा तिम्रो नै नाम करियो
हाम्रो भाउ पढ्नु दिदी भन्दा हामी पोज दिउँला नि के गर्नुपर्छ तपाईँले चाहिँ यो यता यहाँ एकैचोटि सङ्कल्प गर्ने हजुर उहाँ हो हो हजुर यो चाहिँ गाडीमा राख्ने हुन्छ होला है यो चाहिँ गाडीमा राख्न पर्दा नि हुन्छ होला है सुषमा दिदी यतैबाट हुन्छ म खोज्छु है त लय प्रसाद ल अनि तपाईँको बुवाको ढुङ्गा प्रसाद तपाईँको ढुङ्गा प्रसाद छोरीको छोरीको हिमादेवी हिमादेवी ए बाजा बजाउन लाउनु रे त्यहाँ गरे दान दिने बेला हो बाजा उता हो नि बाजा ल्याए के काम लाग्यो त्यहाँ बाजा बजाउन भाइहरू त्यता खाइन गोपिँदै बस्छ जाने भयो तिमीहरू
क्या छ यिनीहरू सिन्दुर त अहिले पछाडि सुरक्षित राख्नुहोस् अहिले यसको विशेष काम छ है अब ज्वाइँ साहब टिका लगाइदिनु यो सामान टिका लगाइदिनु त बुवालाई अरूलाई भयो नआएर आमाहरू लगाइदिनु हरि ओम कृष्ण भयो मम्मीलाई लगाइदिनु कृष्ण रतमानु निवेशन रथेन देवजाति भोनानी पश्चिम ब्राह्मणायन भन्नमा दिदी दुईटा खाम हजुरले पनि तीनजना त्यहाँ तीनटा छ अब सुन्नुहोस् दिदी अब हिनाले लुगा लाउनुहोस् अनि दिदी पनि अब उहाँ दुई पक्षलाई भने दुवैजनाले लगेर खाना खुवाउनुहोस् हजुरहरूले पनि खाना खानुहोस् अनिखेरि लुगा घर गहना के छ टक्क जति चाँडो ल्याउनु भयो त्यति चाँडो हुन्छ महफिल सजाओ मुँह मीठा कराओ बाराती संग ठुमके लगाओ चाचा चाची हो या मामा मामी हो सारे रिश्तेदारों को बुलाओ दिल को मिलाओ दावत कराओ खुद खाओ सबको खिलाओ दो वेडिंग पुलाव दो वेडिंग पुलाव दो वेडिंग पुलाव दो वेडिंग पुलाव डोली घोड़ी सबको सजाओ बैंड बाजा बजाओ दूल्हा दुल्हन के संग फोटो तो खिंचाओ वॉल्यूम बढ़ाओ सबको नचाओ ये गाना फिर से
उता जा दाहिने चप्पल बोकालेर दाहिने हातको दाहिने हजुर त्यति छ अमलाले बुढी अमलाले अब दोस्रोमा तेस्रोमा ए नानी बोल्नु 3 टाइममा टेका न त्यो 3टा टिका लाग्यो हो सबै घुमेर आउने त दुवैजनाले यो आठवटा पूजा गर्दै जान्छ पूजा गर्ने 8वटा पूजा गर्नु 8वटामा पैसा राखेर त 8वटा पूजामा पैसा राखेर जति राख्ने त्यो त त्यहाँको जस्तो भयो ओम अष्टपर्वताय सुमेरु पर्वताय नमः अब यो 7वटा छ 7वटामा पूजा गर्ने फुल छ उयो फुल पनि छ पछाडि उतापट्टि फुल छ हजुर फुलले हात दिनुहोस् त हरि ओम एक सूर्य सहस्राम सोतेजरासी जगतपति अनुकम्पयामा भएकी गृहाणमा दिवाकर ओम सूर्य नारायण सूर्य भगवानलाई फुल चढाउने नमस्कार गर्ने अब हजुरले यो हात उतापट्टिबाट लगेर उयो नानीको पल्लो हातको काखी मुनिबाट छिराएर हृदयमा छुनी हृदय नमान्ने विधि हो उनीको हृदयमा छुनी हरि ओम कृष्णाय वासुदेवाय हरे परमात्मने हृदयमा छुनी कृष्णाय छोइरहनु कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः छोडिदिनुहोस् बस मङ्गलमूर्ति हरि ओम नमस्ते अलिकति लिनुहोस् अघि मात्र अलिकति आफ्नो पिता पुर्खाले नारायण सूर्य भगवानलाई डबलले धेरै भक्त झिक्नुहोस् धेरै हो फेरि मलाई माया गर मेरो सिउँदो भर मलाई माया गर मेरो सिउँदो भर तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु हो तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु तिमीलाई माया गर्छु तिम्रो अब यो दौराको बेसमा नाचेर तपाईँको नाम
नाम के हो हजुरको? अब सुन्नुहोस्, अब यिनको नाम तपाईँलाई चाहिँ नि यिनको अहिले भएको नाम तपाईँ सहमत हुनुहुन्छ, केही नाम ठिक छ भने ठिक छ, यति बेला त्यो नाम हजुरलाई ठिक लागेन भने उनीलाई हजुरलाई मनपर्ने नाम राख्न सक्नुहुन्छ। ठिक छ, केही ठिक छ कि ठिक छ। ल अब दौराफेर समातेर बस्नुहोस् भन, बस्नुहोस्। हो ल भाइ, अब बस है। सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति मंगलमूर्तये नमः। खुल्लेर हात जोड्नुहोस्, हरि ओम। खुल्लेर हात जोड्ने, हरि ओम चन्दनम बदन्ति। दिदी एक टपरी चामल भिनालाई बोलाऊ। हरि ओम पुनादर्मी परापता सुगुणा पुनरापता संक्रतो गुणपात्र नमो नमः। मंगलमूर्तये नमो नमः। हरि ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतते सर्वसाय गोविन्द। फुल चढाइदिनु त उता तपाईँ। हरि ओम पुनादर्मी त्यो पैसा पनि मात्र हैन। हरि ओम पुनादर्मी परापता भिनालाई बोलाउने चरो आउँदैन। हरि ओम पुनादर्मी परापता सुगुणा पुनरापता संक्रतो गुणपात्र नमः। आदिपूर्व संकट सस्तो आदि आदि भारत गोत्र पन्ना आदि वशिष्ठ गोत्र पन्ना भिनाजुको नाम के रे
दुर्गा प्रसाद नमस्कार सम्पत्ति तारादेवी अस्मत् सुपेन्द्रको शुभ विवाह कर्मणि निमित्तका अझै पूर्व सङ्कल्प संस्था अझै भारत गोत्रोत्पन्न छ हजुरको नाम सम्झेर ममा भन्ने अपूर्ण पुणार्थम पूर्ण पात्र पूजाले गौरीको दुवैजनाले हामीले गरेको कर्म एउटा होस् भनेर त्यहाँ ढोक्दिने अनि मलाई दिने नारायण श्री कृष्ण मङ्गलम हिलादिने मङ्गलमूर्तये सर्वदेव नमस्कार हरि ओम पञ्चवर्ती समायुतं हृदयेन झलितं मया आराधिकं प्रभावेन सन्तुष्टो मम सर्वदा यो बत्ती यसो घुमाइराख्नु त नानी तिमीले ज्वाइँलाई छौ है पञ्चवर्ती समायुतं हृदयेन झलितं मया आराधिकं हरि ओम पञ्चवर्ती पञ्चवर्ती समायुतं हो भयो पञ्चवर्ती समायुतं हृदयेन झलितं मया आराधिकं प्रभावेन सन्तुष्टो मम सर्वदा वनस्पति रसभूतं नारी समन्वरं आगम सर्वदेवानां धुपोयं प्रतिगतं मङ्गलमूर्तये नमो नमः मङ्गलमूर्तये नमो नमः मिस्टर भाइ हरि ओम आकाशात्मनि तम दैव छैन हरि ओम आकाशात्मनि तम दैव यथागच्छति सागरे सर्वदेव नमस्कारम अरू को हुनुहुन्छ छोरी बाजुलाई दिन त्यही बाँडे हुन्छ बिनानी छ भगवते वासुदेवाय स्वाहा ओम नमो भगवते वासुदेवाय स्वाहा यो परमबाट मलाई दिसेर हरि ओम देव शान्ति पैसा सबै हरि ओम देव शान्ति दिदी हात जोड्ने भिनानी हात जोड्ने यो सबै हालिदिनु न हरि ओम देव शान्ति हरि ओम देव शान्ति रक्षाको शान्ति र शान्ति र सदा शान्ति वनस्पति शान्ति विश्व देवा शान्ति सर्वविष्ट शान्ति समा शान्ति देवी मङ्गलमूर्तये नमो नमः मङ्गलमूर्तये नमः खुसियार माथि माथि पूर्व सङ्कल्प संस्था अध्यात्मिक भारत गोत्रोत्पन्न नाम सम्झेर मम अस्मत् शुभ विवाह कर्मणि निमित्तका नाना नाम देव्यव नाना नाम कन्याकुमारी ब्राह्मणेव भेष दक्षिणादान तेन दुर्गां सम्प्रपदे मङ्गलमूर्तये नमो नमः त्यहाँ पैसा मिलेन त्यो पैसा नारायण एउटा पैसा दिसेर हरि ओम नारायण ब्राह्मणाय नमो नमः गुरुदेव हरि ओम आकाशात्मनि तम दैव यथागच्छति सागरे सर्वदेव मङ्गलमूर्तये नमो नमः मङ्गलमूर्तये नमो नमः तपाईँको काम दिदीले हरि ओम नाम पूर्व सङ्कल्प संस्था हरिदानी वशिष्ठ गोत्रोत्पन्नस्य विना नाम सम्झेर मम सम्पत्ति तारादेवी नाम देवा अस्मत् सुपुत्रिका शुभ विवाह कर्मणि निमित्तका ब्राह्मणद्वारा नाना नाम देवीको नाना नाम कन्याकुमारीको ब्राह्मणे हो भेष दक्षिणा दान तेह्र तुल्याम सम्प्रपदे दिदी त्यो पुष्पको टुक्रो पैसा माथि राख्नुहोस् अनि भुइँमा राख्नुहोस् अनि त्यो पैसा अहिले दक्षिणा मिला एउटा मिस्नुपर्छ त्यही कपरी माथि राख्नुहोस् दिदी त्यो अर्घाउँदो उचाल्नुहोस् त्यो अर्घाउँदो उचाल्नुहोस् परमात्राको पानी राख्नुहोस् हजुरको विषय त अनि नानी अलि अक्षता यता सारेर ओर आउनु त अक्षता यता सार्नुहोस् हरि ओम
मेरो छोरी हुँदैन अब भयो Anande, happy. Look at Rasta. घुमेर आउने मङ्गलममा गाडी आउँदैन भित्र हरि ओम मङ्गलम भगवान मैया दिदी खोइ मङ्गलम भगवान
Bye bye.